नमस्कार सम्पूर्णमा। सो गाइजहरू, मैले चाहिँ के फिल गरेँ भन्दाखेरि होइन, अब सीईको ब्याकबोन त तिम्रो एनइबी हो र एनइबीको एक्जाम त अलमोस्ट आइसकेको रहेछ वैशाखमा। सबैभन्दा पहिला ह्याप्पी तिहार। र मैले चाहिँ के बुझेँ भन्दाखेरि मोस्ट अफ द स्टुडेन्ट्सलाई होइन एनइबीमा पनि समस्या रहेछ। त्यही भएर मैले के बुझेँ भन्दा, के फिल गरेँ, बुझेर पनि फिल के गरेँ भन्दा, किन म आफै भिडियो बनाइदिउँ न भनेर होइन। सो इफ यु वान्ट टु नो कि म को हो भनेर यो भिडियोको डिस्क्रिप्सनमा हेर्नु र बिना टाइम गवा गरे होइन। सबैभन्दा पहिला चाहिँ तिमीले आफ्नो साथीलाई सेयर गर है, यो भिडियो एनइबीको साथीलाई सेयर गर, बिकज यो भिडियो बनाउन त्यति इजी छैन। हेर, म चाहिँ सुरु गर्छु है त। आज बिना टाइम वेस्ट गरी म सुरु गरिहाल्छु। लेट्स स्टार्ट गाइस। आजको टपिक छ तिम्रो भिक्टर मेयर। र भिक्टर मेयर भनेको तिम्रो के हो भन्दाखेरि एउटा यस्तो इम्पोर्टेन्ट टपिक हो जुन बिना तिम्रो केमिस्ट्रीमा एउटा क्वेसन सेट पढ्न सक्दैन एनइबीको। भनेपछि तिम्रो भिक्टर मेयर कति इम्पोर्टेन्ट भयो भन्दाखेरि तिमीले चाहिँ यो भिडियो जसरी पनि हेरेर भिक्टर मेयर सिकेर जानुपर्ने भयो। भिक्टर मेयरको लागि म टिप्स एन्ड ट्रिक्स पनि दिन्छु कसरी सम्झिने भनेर। लेट्स स्टार्ट। एकदमै सजिलो पारामा सुरु गरौँ। भिक्टर मेयर सबैभन्दा सुरुमा एउटा कुरा बुझौँ के भन्दाखेरि चाहिँ केमिस्ट्री रट्टा हानेर हुँदैन होइन। त्यही भएर पहिला बुझौँ कि भिक्टर मेयर किन चाहिन्छ भनेर। भिक्टर मेयर चाहिँ तिम्रो डिस्टिङ्ग्युस गर्न चाहिन्छ प्राइमेरी, सेकेन्डरी र टर्सियरी अल्कोहलमा। र तिम्रो त्यो तिनवटा अल्कोहलमा डिस्टिङ्ग्युस चाहिँ किन गर्नुपर्छ, डिस्टिङ्ग्युस किन गर्नुपर्छ मेरो बाबु भन्दा चाहिँ सबैभन्दा सुरुमा यति बुझ। जस्ट इमेजिन यो भाँडो भयो। यो भाँडोमा तिम्रो के छ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ प्राइमेरी अल्कोहल भनेर यहाँ मैले लेबल टालेको होइन। अब तिमीलाई चाहिँ कस्तो भयो भन्दा यति भाँडोमा अल्कोहल छ, तिमीलाई चाहिँ एउटा यस्तो लाइफ सेभिङ एक्सपेरिमेन्ट गर्नु पर्यो। 1 अटेम्प्ट मात्रै छ तिमीसँग र तिमीलाई चाहिँ के चाहियो, प्राइमेरी अल्कोहल नै चाहियो भने बाबु तिमीले बिना टेस्ट गरी झ्याप्पै मेरो विश्वासमा लगेर हालिदिन्छौ त। नो, आई नो द्याट तिमीले यस्तो अविश्वासी छौ। यसलाई तिमीले के भन्छौ, होइन यसले यहाँ प्राइमेरी अल्कोहल हालेकै छैन कि क्या हो, सेकेन्डरी पो छ कि भन्छौ कि तिमीले। ओके, अनि त्यस्तो अवस्थामा तिमीले के गर्नु पर्यो कि लुकास टेस्ट गर्नु पर्यो, जुनको लागि चाहिँ तिम्रो फेरि टर्सियरी पर्यो भने भ्याट्टे भइहाल्यो, सेकेन्डरी भयो भने ततासी भइहाल्यो, प्राइमेरी भयो भने त तताएर पनि वेट गर्नु पर्यो। कति समस्या। भनेपछि तिमीले के गर्नु पर्यो, भिक्टर मेयरै गर्नु पर्यो। भिक्टर मेयरको लागि चाहिँ तिमीसँग 2-3टा इक्विपमेन्ट हुनुपर्छ, 2-3टा रिसोर्सेस हुनुपर्छ। कुन कुन भनेर यहीँभित्र आउँछ त्यो इम्पोर्टेन्ट क्वेसन होइन। यसको इम्पोर्टेन्ट क्वेसन के हो भन्दाखेरि वाइ इज भिक्टर मेयर टेस्ट डन भन्ने क्वेसन चाहिँ टुप्लुक्क 1 मार्क्समा आइदिने क्वेसन हो होइन। ल तिम्रो चाहिँ यहाँ के लेख्नु पर्यो त्यसको एन्सर भन्दाखेरि चाहिँ टु डिस्टिङ्ग्विस बिट्विन प्राइमेरी, सेकेन्डरी एन्ड टर्सियरी अल्कोहल भनेर लेख्नु पर्यो। यतिको लागि म यति चाहेर सब्सक्राइब र लाइक त हान्नै पर्ने भयो नि त। अब यति भएपछि सेयर नै गर्नु पर्यो आफ्नो सीईका साथीहरूलाई, एनइबीका साथीहरूलाई। सीईको साथी छौ भने नि हेर, तिमीलाई भिक्टर मेयर इम्पोर्टेन्ट नभए पनि यो एनइबी सिरिजको अरूहरू इम्पोर्टेन्ट हुनसक्छ। ओके, लेट्स स्टार्ट। भिक्टर मेयरमा चाहिँ होइन लेख्ने 2टा तरिका हुन्छ एनइबीको विद्यार्थीलाई। एउटा तरिका कस्तो भन्दाखेरि चाहिँ रिएक्सन फर प्राइमरी अल्कोहल भनेर सरर तल जाने एउटा उपाय। अर्को उपाय तिम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसरी लेख्दिनँ म एकदमै चिकिचक्का बनाएर भटक भुटुक होइन टिलिक्क बनाउने मान्छे म। यो उत्सव ताई जस्तो हावा लेखेर A+ ल्याउने मान्छे होइन म। चाहिँ यो टिलिक्क बनाएर झराक झुरुक पार्छु भनेर लेख्न मन छ भने चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि यहाँ लेख्ने होइन, यहाँ चाहिँ रिएक्सन फर प्राइमेरी अल्कोहल भन्ने। अनि त्यसपछि तिमीले यस्तो ड्यास, यस्तो ड्यास, यस्तो ड्यास, यस्तो ड्यास। अब कुनै टिचरले हेर, अब केटी छौ राम्रो अक्षर लेख्छौ भने यसमा अब राम्रै देखिन्छ यसरी लेख्दै। बट म चाहिँ जसरी लेख्दा पनि हुन्छ भन्छु। यसरी रिएक्सन फर प्राइमेरी अल्कोहल सर, अनि तलको पेजमा गएर रिएक्सन फर सेकेन्डरी अल्कोहल सर र रिएक्सन फर टर्सियरी अल्कोहल सर होइन। मैले चाहिँ यो भिडियोमा चाहिँ तिमीलाई टाइम स्ट्याम्प पनि दिएको हुन्छु तल। यो गफको चाहिँ तिमीले नसुनिकन हेर्दा नि हुन्छ इफ तिमी एक्जामको एकदमै नजिक छौ भने, नत्र मेरै वाच टाइम बढ्ने पुरै हेर, केही छैन। ओके, लेट्स स्टार्ट द रिएक्सन। म चाहिँ के गर्छु सबैभन्दा सुरुमा के लेख्छु भन्दाखेरि रिएक्सन फर प्राइमेरी अल्कोहल भनेर लेख्छु, फर प्राइमेरी अल्कोहल भनेर लेख्छु। अनि यहाँ तिमीले के लेख्छौ भन्दाखेरि अब एउटा अल्कोहल लिन्छौ होइन, तिमीले एक्जाम्पलको रूपमा लिनै पर्छ। यसरी नै लेख्ने तिमीले टक्क एउटा अल्कोहल लिऊ। यो अल्कोहलमा हेर, यो अल्कोहलमा तिम्रो के छ भन्दाखेरि यो अल्कोहलमा हेर, यो कार्बन हेर, यो कार्बन डाइरेक्टली एट्याच टु के छ, एउटा फङ्सनल ग्रुप छ। डाइरेक्टली एट्याच छ कि डाइरेक्टली
एकदम डाइरेक्टली एट्याच छ भनेपछि तिम्रो के हुनु भयो यो हाइड्रोजनलाई तिमीले के भन्नु पऱ्यो प्राइमेरी हाइड्रोजन भन्नु पऱ्यो यो कार्बनलाई तिमीले के भन्नु पऱ्यो प्राइमेरी कार्बन भनेर भन्नु पऱ्यो ओके लेट्स स्टार्ट अब तिम्रो के बुझ तिमीले भन्दा होइन ल हेर अब यहाँ चाहिँ तिमीले के बुझ भन्दाखेरि तिमीले यस्तो एरो लगाएर के गर्नु पर्यो सबैभन्दा सुरुमा चाहिँ यहाँ चाहिँ तिम्रो न्युक्लियोफिलिक सब्स्टिट्युसन गराउनु पर्छ न्युक्लियोफिलिक सब्स्टिट्युसन केसँग गराउने भन्दाखेरि आयोडिनसँग गराउने आयोडिनसँग किन गराउने भन्दाखेरि आयोडिनसँग बनाएको बोन्ड चाहिँ एकदमै विक हुन्छ विक बोन्ड भएपछि तिम्रो के हुन्छ रियाक्सन तेज हुन्छ विक बोन्ड भएपछि तिम्रो के हुन्छ रियाक्सन फास्ट हुन्छ ओके तिमीले के गर्छौ रेड फोस्फरस हाल्छौ प्लस तिमीले I2 बनाउँछौ भनेपछि यहाँ के आउने भयो भन्दाखेरि न्युक्लियोफिलिक सब्स्टिट्युसन हुने भयो के हुने भयो भन्दाखेरि यहाँ चाहिँ RCH2 आई हुने भयो यो त आयोडो अल्केनमा हुने भयो ए सुन फेरि तिम्रो NEB एक्जाममा यसलाई प्राइमेरी अल्कोहल भनेर लेख्नुपर्छ यदि तिमीले यहाँ आर राखेको छौ भने यदि तिमीले यहाँ आर राखेको छैनौ यहाँ तिमीले CH3 CH2 यस्तो यस्तो राखेको छौ भने तिमीले त्यसको नेम लेख्नुपर्छ हेर नेम लेखेन भने NEB एक्जाममा मार्क्स गयो 0.5 भयो नि गयो क्या बाबु 67.5 लिएर आउनुपर्छ तिमीले 67.5 लिएर आउनुपर्छ तिमीले यहाँ लेखेनौ भने गयो बाबु तिम्रो मार्क्स सबै लेख्नुपर्छ NEB मा NEB इज क्रेजी र यसमा फेरि तिमीले अब आर लेखेको छ भने आयोडो अल्केन भनेर लेख्नुपर्छ उता म नाइट्रो कम्पाउन्ड बनाउँछु नाइट्रो कम्पाउन्डको नेम लेख्नुपर्छ अगाडि फेरि तिम्रो अर्को के भन्छ प्राइमेरी अल्कोमा चाहिँ तिम्रो के भन्छ नाइट्रोलिक एसिड भन्छ नाइट्रोलिक एसिडको नाम लेख्नु पर्यो त्यसपछि फेरि तिमीले NaOH हाल्छौ NaOH हालेपछि तिम्रो के हुन्छ त्यसमा को पनि नाम लेख्नुपर्छ त्यसको नाम त हुन्न रेड कलर भनेर ओके केही छैन ओके सुन तिमीले के लेख्नु पर्यो भन्दाखेरि अब यसपछि तिमीले के भन्छ तिमीले के गर्छौ AgNO2 हाल्छौ AgNO2 अल्कोहोलिक AgNO2 हाल्छौ है त्यसपछि तिम्रो के आउँछ यहाँ RCH2NO2 आउँछ आयोडिन पनि रिप्लेस भएर NO2 भयो भनेको थिएँ मैले आयोडिनको बोन्ड विक हुन्छ भनेर ओके यहाँ चाहिँ तिम्रो के हो यो एम्बिडियन न्युक्लियोफाइल हो है हैन NO2 भनेको एम्बिडियन न्युक्लियोफाइल हो यदि यहाँ चाहिँ NaNO2 छ भने चाहिँ तिम्रो के भन्छ ONO वाला कम्पाउन्ड बन्छ र तिम्रो चाहिँ यदि कोभ्यालेन्ट बोन्ड छ सँग एट्याच छ यो Ag बाट सँग चाहिँ तिम्रो के हुन्छ कोभ्यालेन्ट बोन्ड हुन्छ त्यही भएर चाहिँ नाइट्रोजनको लोन पेयरले अट्याक गर्ने भयो तिम्रो अब धेरै हल्ला नगरिकन म सुरु गर्छु यता तल हेर तिम्रो चाहिँ के हुनुभयो भन्दाखेरि अब यसपछि तिमीले के गर्छौ यसपछि तिमीले के गर्नुपर्छ भन्दा तिमीले हो नो हाल्छौ म यसलाई हो नो किन भन्छु भन्ने रिजन पनि दिन्छु म हावा बोल्दिनँ हेर मैले कहिलेकाहीँ यसो मजाक गर्छु बट हावा बोल्दिनँ हेर तिम्रो के हुन्छ भन्दाखेरि तिमीलाई म फेरि पनि एउटा लेजेन्डरी कन्सेप्ट दिन्छु लेजेन्डरी कन्सेप्ट भनेपछि कस्तो खाले भन्दा यो कार्बन हेर यो कार्बन चाहिँ तिम्रो कस्तो अहिको जस्तै फङ्सनल ग्रुप डाइरेक्टली एट्याच भएको कार्बन र यसमा तिम्रो दुईटा हाइड्रोजन छ यो दुईटा हाइड्रोजन तिमीले जसरी पनि हटाउनु पर्छ तिमीलाई म कम्पाउन्ड लेख्ने ट्रिक्स दिन्छु ट्रिक्स के हो भन्दाखेरि यसको तिम्रो यो दुईटा यो कार्बन यो डाइरेक्टली एट्याच भएको यो प्राइमेरी कार्बनसँग भएको हाइड्रोजन तिमीले जसरी पनि हटाउने हो भनेपछि तिम्रो कसरी अनि त्यसपछि नाइट्रोजन पनि जसरी एड गर्ने हो भनेपछि तिम्रो के हुनुभयो भन्दाखेरि यसमा OH यो होनोबाट के बाँकिरहनु भयो तिम्रो NO तिमीले रहिजायो अनि त्यसपछि तिम्रो NO2 आयो त्यो होनोमा तिम्रो होइन मैले के भनेछु भन्दाखेरि तिम्रो यो छ नि यो होनोमा भएको नाइट्रोजन जसरी पनि एट्याच गराउनु छ कोसँग एट्याच गराउनु छ भन्दाखेरि चाहिँ यो माथि मैले एरोले देखाएको कार्बनको हाइड्रोजनलाई रिप्लेस गरेर त्यहाँ जसरी पनि एट्याच गराउनु छ भनेपछि तिम्रो सकिएन त यही स्टेपमा विद्यार्थी झुक्किने यो तिम्रो के प्रोडक्ट बन्यो मैले नाम लेख्नुपर्छ भनेको मैले लेखेको छैन भनेर तिमी हिरो बन्ने होइन म यहाँ MBBS स्टुडेन्ट तिमी अहिले NEB स्टुडेन्ट सुन यहाँ तिम्रो के हुन्छ यो प्रोडक्टको नाम म लेखिदिइहाल्छु नाइट्रोलिक एसिड बन्यो नाइट्रोलिक एसिड बनेपछि त ओ मेरो बाबु सकिएन र सकियो अब तिमीले के गर्नुपर्छ लास्ट स्टेप कुचुक्क एउटा एरो दिने अनि त्यसपछि के गर्ने भन्दा अब तिमीले यो भाँडोको अल्कोहल तिमीले के हो भनेर पत्ता लगाउन लागिसकेको छौ तिमीले यहाँ के राख्छौ NaOH हाल्छौ NaOH किन हालेको भन्दाखेरि चाहिँ तिमीले चाहिँ यसलाई एउटा एसिड बनेको छ त्यो एसिडमा तिमीले बेस लहर हालेको छौ एसिडमा बेस लहर हालिदिएपछि के हुन्छ एसिड बेस रियाक्सन हुन्छ एसिड बेस रियाक्सन पछि तिम्रो के हुन्छ भनेर सोध्यो भने मेरो बाबु यहाँ रेड कलर आउँछ क्रिम्सन रेड कलर आउँछ
कहाँ गएर एट्याच हुन्छ, कसरी रेड कलर आउँछ भनेपछि तिमीले एक्जामको ताका हेरेछौ भने यो नहेर्नु है। बट म अहिले टुचुक्क यहाँ मेरो एप्पल पेन्सिल प्रोको फिचर युज गरेर तिमीलाई देखाइदिन्छु। यो OH छ, यो OH-मा तिम्रो Na प्लस गएर एट्याच बुझ्यौ, त्यही हो एपी हो रियाक्सन। र तिमीले क्रिम्सन रेड लिएर आयो यहाँ, याद राख एउटा क्वेसन आउँछ प्राइमेरी अल्कोहलमा भिक्टर मेयर गरेपछि के डिस्टिङ्ग्युसिङ फिचर आउँछ भन्छ, क्रिम्सन रेड कलर 1 मार्क्सको क्वेसन। ल टुचुक्क फेरि एप्पल पेन्सिल प्रोको फिचर युज गर्दै हामीहरू रियाक्सन फर सेकेन्डरी अल्कोहल भनेर लेख्छौँ। इजी, अति इजी केमिस्ट्री त। यो मैले निकालेको सिरिज हेर्दै जानु, यस्तो पारामा गर्छु म NEB-को लागि त यस्तो कुरै छोडिदियो, हाल्दै नगर। फ्रीको सिरिज जसरी पनि साथीहरूलाई सेयर गर्नु। यहाँ डिमोटिभेटिङ कति हुन्छ तिमीलाई थाहा छैन बाबु। युट्युबमा भिडियो हालिरहेको छौँ फ्रीमा, हेर्ने कसैले होइन भने जस्तो फिल आउँछ। यदि तिमीलाई यो नोट चाहिए के लेखेँ मैले, यस्तो हावा लेखेर चाहिँ त अक्षर त MBBS पढाइ सुरु नहुँदै भइसक्यो स्टुडेन्ट। ओके ल सुन, तिमीले के हुनुभयो भन्दाखेरि अब तिमीले चाहिँ एउटा सेकेन्डरी अल्कोहल लिनुपर्ने अवस्था आउँछ। सेकेन्डरी नै बनाइन मैले त के बनायो, हाइड्रोजनै छैन। ओके ल सुन, तिम्रो चाहिँ यहाँ के राख्न जाउँ भन्दाखेरि अघिकै स्टेप एक्ज्याक्टली माथिको स्टेप के भइरह, माथि के भइरह त्यही हेर। माथि के भयो तिम्रो भन्दाखेरि तिम्रो चाहिँ फोस्फोरस हालेको छौ, फोस्फोरस प्लस I2, अनि तिम्रो यहाँ के आउँछ भन्दाखेरि RCHR OH प्लस भएर I आयो। अनि त्यसपछि तिमीले फेरि के हाल्यौ भन्दाखेरि अल्कोहलिक KGNO2 हालेको छौ। यो एम्बेरियल न्युक्लियोफाइल हो, यसमा चाहिँ तिम्रो चाहिँ नाइट्रोजन ग्रुपको NO2 ग्रुपको लोन पेयर अफ इलेक्ट्रोनले अट्याक गरिरहेछ। फेरि तिमीले NO2 पछि तिमीले के हाल्छौ, अब यो स्टेपमा चाहिँ मैले तिमीलाई बुझाएको थिएँ HONO भनेर लेख भनेको छु। र HONO लेखेपछि तिमीले के गर्नुपर्छ भन्दाखेरि हेर यो कार्बनमा तिमीले के गर्छौ, यो कार्बनमा तिमी डाइरेक्टली जान्छौ र हेर्छौ। जसरी पनि यो होलोमा भएको नाइट्रोजन ग्रुप तिमीले यसमा एट्याच गराउनु छ। यहाँ चाहिँ तिम्रो के छ भन्दाखेरि एउटा मात्रै हाइड्रोजन छ, रिप्लेसेबल हाइड्रोजन भनेको तिम्रो हेरियो है, यो चाहिँ तिम्रो रिप्लेसेबल हाइड्रोजन हो। र यो चाहिँ तिम्रो के छ भन्दाखेरि एउटा मात्रै छ भनेपछि तिम्रो के बुझ्नु पऱ्यो भन्दाखेरि यो स्टेपमा हेर, यहाँ आउने स्टेपमा तिम्रो के हुने भयो भन्दाखेरि RCR, अनि त्यसपछि एउटा मात्रै बोन्ड आउने भयो नाइट्रोजनसँग। यताको NO2 एउटै छ, यहाँ तिम्रो के छ भन्दाखेरि O छ होइन। भनेपछि तिम्रो यहाँ नाइट्रोजनको 3टा बोन्ड फुलफिल गराउनु पर्यो। भनेपछि नाइट्रोजनले 2टा बोन्ड पहिलेबाट बनाइरहेको Oसँग त्यही O बोकेर आउने भयो। यो भनेको तिम्रो के हो भन्दाखेरि स्युडोनाइट्रोल हो। स्युडोनाइट्रोल भनेको तिम्रो यही कम्पाउन्ड, स्युडोनाइट्रोल भनेको यही कम्पाउन्ड। म फेरि पेन्सन राखेर किन आनन्दले बस्यो भन्दाखेरि सक्यो बाबु तिम्रो भिक्टर मेयर अब अलमोस्ट। अब तिमीले यहाँ के गर्छौ भन्दाखेरि यो तिम्रो एउटा एसिडिक टाइप कम्पाउन्ड हो। यो कम्पाउन्डमा तिमीले फेरि माथिको जसरी NaOH हाल्छौ, फेरि तिमीले यो कम्पाउन्डमा के गर्छौ भन्दाखेरि NaOH हाल्छौ। NaOH चाहिँ तिम्रो बेस हो, सबैलाई थाहा छ मलाई बाहेक। अनि तिम्रो के हुन्छ भन्दाखेरि यहाँ RCRNO2 यो कम्पाउन्ड किन बनाइराखौँ म फेरि डाइरेक्ट लेखिदिउँ न, किन जान्ने भन्नु पऱ्यो। यहाँ के लेखिदिउँ भन्दाखेरि तिम्रो ब्लू कलर भनेर लेखिदिउँ, ब्लू कलर भनेपछि तिम्रो क्वेसन आयो। के क्वेसन आयो भन्दाखेरि चाहिँ what is the color of the compound that is formed after we did a Victor Meyer test of the secondary alcohol भनेर सोध्यो भने तिमीले ब्लू कलर डिस्टिङ्ग्विसिङ क्यारेक्टर के उसको ब्लू कलर आउँछ भनेर लेख्नुपर्छ। मेरो बाबु अब तिम्रो सेकेन्डरी अल्कोहल पनि डिस्टिङ्ग्विस भयो। अब तिम्रो थर्ड अप्सनमा रियाक्सन फर टर्सरी अल्कोहल है त। रियाक्सन फर टर्सरी अल्कोहल माथि जे छ त्यही राख्ने हो। एउटा कम्पाउन्ड लिने, टर्सरी अल्कोहल लिने, मैले माथि
यो सेकेन्डरी अल्कोहल बनाउँदाखेरि हाइड्रोजन नराखिकन बनाउन खोजे एटो कम्पाउन्ड बनाउने सुरुमा। त्यसपछि तिम्रो के हाल्ने, H++ Cl2 हाल्ने, आनन्दले रियाक्सन चलिरहन्छ, जान्छ। एउटा स्टेपमा गएपछि यसको रियाक्सन बन्द हुन्छ। किन बन्द हुन्छ म त्यो देखाउनको लागि यो लेख्दैछु, नत्र म फेरि डेन्जर मान्छे, यो छैन, यसको रियाक्सनै हुन्न, कलरै आउँदैन भनेर छोडिदिन्थेँ। र सुन, अब यो स्टेपमा हेर, यो स्टेपमा अलिकति कन्फ्युजन हुनै दिन्न, मैले सिकाएको ट्रिक हो नि त। हेर, यो कार्बनमा हेर हाइड्रोजन छ, नो, कुन रिप्लेस गर्छौ, कहाँ छ हाइड्रोजन, नो हाइड्रोजन, नो रिप्लेसेबल हाइड्रोजन। भनेपछि तिम्रो के भन्नुभयो भन्दाखेरि यो कार्बनमा तिम्रो हाइड्रोजन नभएको कारणले गर्दा यसले यसपछिको कुनै पनि रियाक्सनै फुलफिल गर्दैन। द्याट्स वाइ नो कलर चेन्ज इन टर्टियरी अल्कोहल। दिस इज हाउ वी डिस्टिङ्ग्विश 3 टाइप्स अफ अल्कोहल बाई भिक्टर मेयर मेथड। एउटामा रेड कलर आयो, अर्कोमा ब्लू कलर आयो, अर्कोले रियाक्सन देखाउनै चाहेन। मैले चाहिँ अलिकति फन्नी भएर गरे हो यो, बिकज तिमीहरूलाई हल्का रमाइलो लागोस् भनेर। यदि तिमीले यो भिडियो कहिले हेर्दैछौ भन्दाखेरि वैशाखको वरिपरि हेर्दैछौ भने यु आर लाइक मी। मैले पनि त्यति बेलै पढेर A+ ल्याएको हो केमिस्ट्रीमा इन द थ्योरी अल्सो। सो मेरो प्यारो बाबु नानीहरू, तिमीलाई चाहिँ यदि इन्ट्रान्समा कुनै पनि किसिमको हेल्प चाहिरहेको छ भने यसमा कमेन्ट गर्नु। NEB को लागि त भइहाल्यो, म सिरिज पनि लिएर आइरहेको छु, इन्ट्रान्सको नोटिसेस पनि लिएर आइरहेको छु। जे होस्, तिम्रो यो च्यानलले NEB देखि इन्ट्रान्ससम्मको जोर्नीलाई सजिलो पार्छ। थ्याङ्क यू भेरी मच फर वाचिङ, किप कमिङ। अरू भिडियोज आउँछ। यो भिडियोको डिस्क्रिप्सनमा हेर, अनेक लिङ्क छ, त्यो लिङ्कबाट तिमीले धेरै सिक्न सक्छौ। अरू भिडियोजमा चाहिँ म हल्का सिरियसनेस साथ आउँछु। अहिले तिहारको माहौलमा भिडियो बनाइरहेको छु जस्ट फर यु गाइज। थ्याङ्क यू भेरी मच फर वाचिङ। प्लिज आफ्नो साथीलाई सेयर गर्नु। बाई बाई, टेक केयर, लभ यु अल।